शान्तिपूर्ण ट्याक्सी र्यालीमा उपस्थित छौँ किनभने हामी पटक पटक राजनीतिक चपेटामा परेको हुँदाखेरि हामीमाथि भएका अत्याचारहरू नेपालको राष्ट्रिय लगानी राष्ट्रिय पुँजीलाई संरक्षण गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने एउटा हेतुले अन्याय हुँदाखेरि अत्याचार हुँदाखेरि अहिलेको परिस्थितिमा हामी आठ आठ वर्षदेखि अन्याय सहँदै बसेका भाडा वृद्धिदेखि लिएर जुन तरिकाको अप्ठ्याराहरू सिस्टमहरू आएको छ तिनै गतिविधिको लागि मूल्याङ्कनको लागि पनि यी निर्णय जुन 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 खालको व्यवहारको विरोधमा प्रतिरोधको लागि चाहिँ हामीले शान्तिपूर्ण एउटा ऱ्याली सुरु गरेको हो। हाम्रो उद्देश्यहरू भनेको वैज्ञानिक भाडादर पनि हो, त्यसपछि कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन, सार्वजनिक गाडी ट्याक्सी मात्र होइन कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ।